सर्वोच्च अदालतका न्यायाधीश चोलेन्द्र शमशेर जबरालाई बिहिबार बसेको संवैधानिक परिषदको बैठकले प्रधान न्यायाधीशमा सिफारिस गरेको छ। अहिलेका प्रधान न्यायाधीश ओम प्रकाश मिश्र उमेर हदका कारण पुस 17 गतेबाट अवकाश पाउने भएकाले त्यसपछि रिक्त हुने प्रधान न्यायाधीशको पद सम्हाल्नको लागि राणालाई सिफारिस गरिएको हो। यसअघि न्याय परिषदले प्रधान न्यायाधीशको लागि दीपकराज जोशी र चोलेन्द्र शमशेर जबरालाई सिफारिस गरेको थियो, तर दीपकराज जोशी संसदीय सुनवाई समितिबाट अस्वीकृत भएका कारण चोलेन्द्र शमशेर जबरालाई प्रधान न्यायाधीश हुने बाटो खुलेको हो। 61 वर्षका चोलेन्द्र शमशेर जबरा प्रधान न्यायाधीश भएपछि बीचमा कुनै विवाद आएन भने 27 वर्ष यताकै सबैभन्दा लामो 4 वर्षको कार्यकाल हुने प्रधान न्यायाधीश बन्नेछन्। विक्रम सम्वत 2014 साल मङ्सिर 28 गते काठमाडौँको सुकेधारामा जन्मिएका चोलेन्द्र शमशेर जबरा ऐतिहासिक राणा परिवारमा जन्मेका हुन्। उनी नेपालको 11 प्रधानमन्त्री वीर शमशेरको पनाती समेत हुन्। उनका पिता युवराज शमशेर जबरा राजनीतिमा सक्रिय रहेका थिए र राज्यसभा स्थायी समितिका सदस्य समेत थिए। चोलेन्द्र शमशेर जबराले कानूनमा स्नातकसम्म गरेका छन्। उकालत व्यवसायमा लागेका उनले 2053 सालमा पुनरावेदन अदालतको अस्थायी न्यायाधीशमा नियुक्ति पाएका थिए। त्यसपछि उनले 2071 सालमा सर्वोच्च अदालतको स्थायी न्यायाधीशको जिम्मेवारी पाएका थिए। सर्वोच्चका बहालवाला न्यायाधीशहरूमा उनी मात्रै 3 वर्ष स्थायी न्यायाधीशको योग्यता पुग्ने न्यायाधीश भएकाले निर्विकल्प बन्न पुगे। त्यसै गरी 2074 सर्वोच्चकी तत्कालीन प्रधान न्यायाधीश सुशीला कार्कीमाथि काङ्ग्रेस सरकारले लगाएको महाअभियोगको प्रस्ताव अघि नबढाउन उनकै एकल इजलासले आदेश दिएको थियो। आदेशमा उनले भावुक शब्दावलीहरूको प्रयोग गरेका कारण त्यो चर्चामा रहेको थियो। आदेशमा उनले निवेदकले मागेको अन्तरिम आदेश गर्दै गर्दा आफ्नो मन मलिन, उदास र अशान्त भइरहेको उल्लेख गरेका थिए। त्यसबेला उनलाई न्यायपालिका विभाजित हुनबाट रोकेकोमा पनि जस मिलेको थियो। पूर्व प्रधान न्यायाधीश गोपाल पराजुलीको शैक्षिक प्रमाणपत्रलाई लिएर विवाद सिर्जना हुँदा समेत उनले त्यसबेलाको राजनैतिक स्थितिसँग जुझ्दै फैसला दिएका थिए। अरू न्यायाधीशहरू उक्त विवादबाट उम्किन खोजिरहेको बेलामा उनले नै शैक्षिक प्रमाणपत्र मध्ये जुन पहिलो हो त्यसलाई नै मान्यता दिनु भन्ने बेहोराको आदेश दिएका थिए। संवैधानिक परिषदले सिफारिस गरेर पठाएको चोलेन्द्र शमशेर जबरा नै ओम प्रकाश मिश्रपछि प्रधान न्यायाधीश हुने सम्भावना छ। पछिल्लो समय विभिन्न विवाद र राजनीतिक हस्तक्षेपले न्यायपालिकालाई कमजोर बनाउँदै गरेको अवस्थामा न्यायपालिकालाई जनताको विश्वासमा ल्याउने जिम्मेवारी उनमा छ, जुन कार्य कम चुनौतीपूर्ण भने छैन। तपाईँ अहिले खरिबोट टिभी हेर्दै हुनुहुन्छ। यस्तै रोचक र जानकारीमूलक भिडियोको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला। साथै हाम्रो लेटेस्ट अपडेट सबैभन्दा पहिले पाउनको लागि बेल आइकनलाई थिच्नुहोला।